यहाँ चाहिँ हाम्रो दाजुको काम कटुस जानु खालको कटुस नि फाते अनि इलानीको याचे चुकुम नामुङ नामुङ गयो याचे खुको था छङ्ग्री हेर्छ फेच्छु त सिमो मानी अप्सयो तोका थियो मानी अप्सयो इल त चोकुम तर जस्तो यो जुमे इल मानी अप्सयो छानब छिकुम छान छानब अप्सयो छानब सुमेन चोकुम थोन्ना भयो मानी अप्सुमेन छिपे यसो एगी खयो मानी बच्चा छ अनि अमनी खाची ने बच्चा छ छैन ने ने अमनी खाची सुमुल सुमुल थु हानमेङ सुमुल ने थारुम नारा खोङ्गुआको उसो ने हानमेङ हानमेङ छिबे खुरेसो मानी नगायो थोन छुक्को छुक्को आरायो अनि इरके छुक्को इरके खुगो खुरो खुम्बु ने के पढेछ भनेको अनि त भन्नुभएको अनि त फुटबल पढेर ने ने फेउ गयो छिगो मानि मरायो नस्तयो था ओपाए कि कुत नस्तयो ओपा नुन मसँग खाएको छ यो पा यी चोक्रो छ चोक्रो